श्रम रोजगार तथा सामाजिक सुरक्षा मंत्री कृष्ण कुमार श्रेष्ठले परम्परागत दासत्व को समस्या हल गर्न सरकार दृढ़ रहेको बताउनु भएको छ। कृषि बधुआ मजदूर अधिकार मंचले बुधवार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मंत्री श्रेष्ठले देशका विभिन्न भूगोलमा रहेका हलिया कमैया र हरुवा चरुवाको पुनर्स्थापनाका विषयमा देखिएका समस्या दिगो रूपमा समाधानका लागि पहल गर्ने बताउनु भयो। श्रेष्ठले पछाडी पारिएका वर्ग समुदायको उत्थान पुनर्स्थापना रोजगारीसँग जोडिएका विषयहरूको न्यायोचित समाधान गर्ने प्रतिबद्धता जनाउनु भयो। उहाँले आवश्यकता रुचि र सम्भाव्यताका आधारमा मुक्त हलियाको सिप र क्षमताको विकास गर्ने स्वरोजगार बनाउने आय आर्जनमा लगाउने खालका कार्यक्रम ल्याउने प्रतिबद्धता जनाउनु भयो। साथै उहाँले बलपूर्वक श्रम र न्यून ज्यालाको समस्या समाधानको पहल गर्ने बताउनु भयो। सरकारले संविधानको मर्म र भावना अनुसार भूमिहीन सुकुम्बासी तथा दासत्वसँग जोडिएका मुद्दाहरूलाई सदाका लागि अन्त्य गर्ने बताउनु भयो। अहिलेको सरकार संविधानको मर्म र भावना अनुसार भूमिहीन सुकुम्बासी तथा दासत्वसँग जोडिएका मुद्दाहरूलाई सदाका लागि अन्त्य गर्न चाहन्छ। हलिया बाली घरे कमैया कमलहरी हरुवा चरुवा जस्ता परम्परागत दासत्वको समस्या हल गर्न सरकार दृढ छ। तपाईँहरूले भूमि व्यवस्था गरिबी विभाग तथा सहकारी मन्त्रीज्यूलाई सम्बोधन गरेर लेखेको सुझाव पनि मैले पढेँ। संविधानको धारा 29 ले कसैलाई पनि शोषण बेदविखन दासत्व जस्ता कार्यमा संलग्न गराउन नपाइने व्यवस्था छ। हरुवा चरुवाहरू संविधान पर्दत रोजगारीको छनौटको स्वतन्त्रता मर्यादापूर्ण श्रम अभ्यास न्यूनतम ज्याला लगायतबाट वञ्चित छन्। कमैया कमलरी तथा हलिया प्रथाको मुक्ति घोषणा सहित पुनर्स्थापनको लागि गर्नुपर्ने कामका सन्दर्भमा यहाँहरूले उठाउनुभएका धेरै विषयहरू अन्य मन्त्रालयहरूसँग पनि समिति रहेकोले आवश्यक समन्वय गर्ने कुरामा पनि विश्वास दिलाउन चाहन्छु। मेरो कार्यकालमा बलपूर्वक श्रम र न्यून ज्यालाको समस्या समाधानको पहल हुनेछ। आवश्यकता रुचि र सम्भाव्यताका आधारमा मुक्त हलियाहरूको सिप र क्षमताको विकास गर्ने स्वरोजगार बनाउने आय आर्जनमा लगाउने खालका कार्यक्रम ल्याउन पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। न्यूनतम ज्याला भनौँ न अरू चाहिने सेक्टरमा तोकिएको छ भने अहिले यो हाम्रो सेक्टरमा न्यूनतम ज्याला नतोकिएको कारणले गर्दाखेरि एकदमै समस्यामा छ मन्त्री भाइ भनेर दाइले भन्नुभयो। त्यस विषयमा पनि म अहिले नै मन्त्रालयमा गएर यसलाई न्यूनतम ज्याला कसरी होइन यसलाई तोक्न सकिन्छ भन्ने कुरामा लाग्ने प्रतिबद्धता नि व्यक्त गर्न चाहन्छु। र आज तपाईँहरूको जतिजनाको मैले कुरा सुने तपाईँहरूको कुरा सुन्दाखेरि म आफू पनि भावविरल भएको छु। तपाईँहरूको यो समुदायमा कसरी हाम्रो मन्त्रालयबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तर्फबाट सिपमूलक तालिम दिने र तिनीहरूलाई सिट मनी भनौँ न अलिकति चाहिने सिट मनी दिएर उहाँहरूलाई कसरी चाहिने रोजगारीमूलक बनाउने देखि लिएर जस्तो कमैयाहरूको लागत पनि छुट भएको भन्ने कुरा पनि अघि मैले सुने। कार्यक्रममा एमाले सांसद शान्ता चौधरीले कमैया कमलरी र हलियाका रूपमा दुःख पाएकाहरू मुक्त भएपछि पनि न्यायिक पुनस्थापना प्रभावकारी हुन नसकेको बताउनु भयो।